तपाईले केपी शर्मा ओलीलाई 5 वर्षको प्रधानमन्त्री भनिदिनु भयो अब त्यसमा तपाई ब्याक हुनु भएको छैन छैन घोषणा प्रचण्डजीले गर्नुभयो त्यो भइसक्यो त्यो कुरा टुङ्गिसकेको कुरा हो तपाई प्रधानमन्त्री हुनको लागि भित्रभित्र गिरी कार्य गरेको कुरा बाहिर त्यो बेकारको कुरा हो त्यो सब चाहिँ मान्छेले मनोगत रूपले आफ्नै चाहिँ वनको बागले खानु कहाँ छ मनको बागले खाए जस्तो कसैलाई लाग्यो होला त्यो बेकारको कुरा हो त्यो सही कुरा अहिले हो आदरणीय दर्शक श्रोता यो टेलिभिजन अन्तर्वार्ताको यो क्लिपमा तपाईले जे देख्नुभयो यहाँ पुष्पकमल दाहाल प्रचण्ड 5 वर्षका लागि नै प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हो र यसका लागि सहमति भइसकेको विषयमा अनावश्यक आशंका गर्नेहरू बेतुकका मानिस हुन् भनेर अन्तर्वार्ता दिइरहेका छन् र उनले पटक पटक 5 वर्षीय कार्यकालका लागि नै प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हो र यसमा कुनै विवाद नभएको बताइरहेका छन्। प्रचण्डले यसरी यो कुरा बताइरहँदा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले यो विषयलाई खण्डन गर्दै प्रचण्डको उक्त अभिव्यक्ति काल्पनिक बनावटी र कपोलकल्पित मात्र हो यथार्थमा त्यस्तो हुन नसक्ने र प्रचण्डको राजनीतिक प्रवृत्ति र व्यवहार हेर्दा उनले जे भनिरहेका छन् त्यो सर्वथा गलत भएको मानिसहरूमा अर्कै किसिमको प्रोपोगन्डा गरिरहेको तर यथार्थमा त्यस्तो हुन नसक्ने उनले टिप्पणी गर्दै राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले त्यो समय नै यस्तो बताउनु भएको थियो। यो डाक्टर केसीले यही अन्तर्वार्तालाई लिएर अन्तर्वार्तापछि प्रचण्डको यही कुरापछि डाक्टर केसीले त्यसबेला यो धारणा राख्नु भएको थियो। हामी यो सुनाउन चाहन्छौँ। प्रचण्डले भनिरहेछन् यो मिसलिडिङ हो, यो गल्ती है बाबु, पत्रकार साथीहरूलाई अन्डरलाइन गराए कि प्रचण्डले मैले प्रधानमन्त्रीत्व छोडे भनेका छन्, यो कुरा सत्य होइन। डाक्टर केसीले यी विचारहरू जे व्यक्त गर्नुभएको थियो अहिले कालान्तरमा आएर यो यथार्थ साबित भएको छ। पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष कार्यकालका लागि केपी ओली नै प्रधानमन्त्री हो भनेर सार्वजनिक रूपमा धेरै पटक बोले। त्यो कुरा बनावटी हो भनेर विश्लेषण गर्ने डाक्टर सुरेन्द्र केसीको विश्लेषण जस्ताको तस्तै आज पुगेपछि अहिले मिडियाहरूले डाक्टर सुरेन्द्र केसीलाई फेरि प्रश्न गरिरहेका छन्। यो नेकपाको पछिल्लो घटनाक्रम आन्तरिक कलहमा प्रचण्डले फेरि पुरानै सहमतिको विषय अगाडि ल्याउनु र अढाई वर्षको प्रधानमन्त्री कार्यकालको विषयमा अहिले मुद्दा बनाउनुका पछाडि के हुन सक्छ भनेर फेरि राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग विभिन्न सञ्चार माध्यमहरूले संवाद चलाए। त्यसपछाडि डाक्टर सुरेन्द्र केसीले यो विषयलाई यसरी चिरफार गरेका छन्। केपी गइहाल्छन् त्यसपछि त मै हुँ भन्ने अभिप्रायले यो सबै कुरा यिनीहरूले गरेका थिए। अब दुर्भाग्य भन्नु पर्यो यिनीहरूको, केपीले त अर्को 10 वर्षको सर्टिफिकेट लिएर आइदिए। किडनीमाथि किडनी भनेपछि संसारमा हुँदै नहुने कुरा, त्यो पनि उपचार बाहिर गए फलानु गरेर हामी पनि गराउँथ्यौँ, यहीँ गरिदिए उनीले त त्यो ट्रान्सप्लान्ट पनि। त्यसपछि केपीले अझ जब्बर भएर आइसकेपछि यिनलाई फिल भयो कि मैले गल्ती गरेँ। र मैले हिजैदेखि के भनेको छु भने जे प्रचण्डले भनिरहेछन् यो मिसलिडिङ हो, यो गल्ती है बाबु, पत्रकार साथीहरूलाई अन्डरलाइन गराए कि प्रचण्डले मैले प्रधानमन्त्रीत्व छोडे भनेका छन्, यो कुरा सत्य होइन। तर के थियो त भन्दा आखिरी केपी ओली गइहाल्छन्, किनभने केपी ओलीको त्यो किसिमको स्वास्थ्य एउटा मजबुती कायम रहन्छ भन्नेमा त मैले पनि कहिले सोचेको थिइनँ। त्यो सम्भवै कुरा होइन के, त्यो एक प्रकारको मिराकल्स हो। त्यो हुनै नसक्ने कुरा थियो, त्यहाँ भइदियो। अब भइदिएपछि उनलाई के लाग्यो भने अब त म त प्रधानमन्त्री छैन, अब पार्टी महाधिवेशन भवन अध्यक्ष हुने हो कि होइन त्यो पनि ग्यारेन्टी छैन, मुख्य कुरा चुनावै जित्ने हो कि होइन त्यो पनि ग्यारेन्टी छैन। त भनेपछि त मैले यो सब के गरेँ भन्ने कुरा त फर्केर हेरेँ नि प्रचण्डले। राजनीति समाप्त गरे, क्रान्ति बेचेर खाए, प्रधानमन्त्री म भइन भनेपछि के भयो त भन्ने कुरा आयो कि आएन। त्यहाँ खुल्ला सिपी गजुरीले गद्दार हो प्रचण्ड भनिसके, यति मुख छोडेर मान्छेले भनेकै थिएन कि भनेको बाबु तिमी गल्ती गर्दैछौ है, किनभने 2.5 वर्षको प्रधानमन्त्रीत्व हो तिम्रो। 2.5 वर्षको प्रधानमन्त्रीत्व हुँदाहुँदै भलै गरिकन तिमी के भन्दैछौ भनेदेखि 5 वर्ष केपी ओली प्रधानमन्त्री हुने। प्रचण्डले हिजो त्यहाँ के बकेका छन्, किनभने एकदम यो आपराधिक भन्नुपऱ्यो सोचबाट त्यो प्रचण्डको त्यो अभिव्यक्ति आइराखेको छ। किनभने यिनीहरूले यो एकता भन्ने चिज नै किन गरेका थिए भने केपी ओली चन्द दिनको पाहुना हुन्, त्यसपछि प्रधानमन्त्री त मै हुँ भन्ने हिसाबबाट मात्रै यिनीहरूले पार्टी। यही घटनाक्रमले देखाउँछ कि प्रचण्ड कुन खालको मनोवृत्ति भएका नेता हुन् र प्रचण्ड कस्तो किसिमको राजनीतिक संस्कार, आचरण र व्यवहारबाट अगाडि आइरहेका छन् भन्ने एउटा नमुना उदाहरण यही हो। आफूले गरेको घोषणा र सहमति भइसकेको भनिएको कार्यकाल 5 वर्षीय प्रधानमन्त्रीको कार्यकालमा केपी ओली सरकार विरुद्ध अहिले फेरि पुष्पकमल दाहाल अनेकौं किसिमका तिगडम गरिरहेका छन्।
यसले प्रष्ट देखाउँछ किन खालको मनोदशाबाट ग्रसित छन्। डाक्टर सुरेन्द्र केसीले जुन खालको विश्लेषण गरेका छन्, यो विश्लेषणलाई आधार मान्ने हो भने प्रचण्डको राजनीतिक चिन्तन र सुझबुझ कति तल्लो स्तरको छ र उनी आफ्नो पदीय लाभका निम्ति कुन कुन किसिमका दृष्टिकोणहरू, कस्ता कस्ता किसिमका सोचाइहरू र कस्ता किसिमका प्रवृत्तिहरूलाई पनि आत्मसात गर्न सक्छन् र उनी कुन स्तरका नेता हुन् भन्ने कुरा यो घटनाक्रमले देखाएको छ। अहिले आएर उनी अढाई वर्षको कार्यकालको विषय उठाएर पार्टीभित्र विभिन्न किचलो हालिरहेका छन्। यही सन्दर्भमा अहिले पछिल्लो समय एमसिसी लगायत जति विषयहरू उठेका छन्, यो सबै राजनीतिक सत्ताको र पदीय भागबण्डाको दाउपेच र बार्गेनिङको एउटा बहाना हो भनेर डाक्टर सुरेन्द्र केसीले विश्लेषण गर्दै आउनुभएको छ। पछिल्लो समय एमसिसी लगायतका जति घटनाक्रमहरू देखिए र राजनीतिक वृत्तमा जे भनेर बाहिर देखाइयो त्यो सत्य नभएको र यसको अन्तर्य पदीय भागबण्डा र प्रधानमन्त्रीको सत्ताको कुर्सी नै हो भन्दै डाक्टर केसी आफ्नो विश्लेषण यसरी व्यक्त गरिरहेका छन्। बनाएकोहरूले अन्तसन्त गरेर आजको विषय ल्याइराखेका छन्। अब भोलि के हुन्छ भन्ने कुरा नेपाली जनतालाई थाहा छ त। नेपाली जनता त करिब करिब मर्ने दोषारमा पुर्याइसकेको त मुख्य रूपमा एमसिसी यिनीहरूलाई घाँटिसे भइराखेको छ र त्यही एमसिसीको कारणले चाहिँ यिनीहरू पोलिट ब्युरो गर्न बाध्य भए। अब बाध्यात्मक अवस्थामा त्यो अहिले पनि उनीहरूले बाहिर जे देखाइरहेछन्, एमसिसीको अलिकति देखाए, पार्टी एकताको कुरा देखाए, अरू केही कुराहरू त्यहाँ देखाए, तर मूलभूत कुरा उनीहरूले अहिले पनि देखाएको छैन। त्यो मूलभूत कुरा भनेको चाहिँ के भने प्रधानमन्त्रीत्व आलो पालो हुन्। डाक्टर केसीले यो बताइरहँदाखेरि आज यो घटनाक्रम होइन भनेर भन्न सकिने आधार छैन। अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओली नै 5 वर्षका लागि हो भनेर आफैले दिएको अन्तर्वार्ताको खिलाफमा अहिले अर्को राजनीतिक वृत्तमा अर्को किचलो झिकिरहेका छन्। यही सन्दर्भमा एमसिसी एउटा बहाना भएको छ। यो एमसिसी बारे निकै कडा टिप्पणीहरू हुँदै आएका छन्। एमसिसी के हो भन्ने विषयमा राजनीतिक विश्लेषकहरू, बुद्धिजीवीहरूले धेरै बहस र विमर्श गरिरहेका छन्। तर यसलाई राजनीतिक दाउपेचको विषय बनाउँदै आएका पुष्पकमल दाहाल प्रचण्ड भने एमसिसी र अन्य घटनाक्रमहरूप्रति पनि इमान्दार हुन नसक्ने कतिपयले अड्कलबाजी गर्दै आएका छन्। यसरी हेर्ने हो भने एमसिसी आज मुलुकको एउटा जटिल विषय बनेको छ। यो सत्ता बार्गेनिङ गर्नेहरूका लागि यो ठुलो हतियार भएको छ भने राष्ट्रिय स्वाधीनताका पक्षधरहरूका लागि यो निकै ठुलो चुनौतीको विषय बनेको छ। अब प्रचण्ड एमसिसीलाई पनि एउटा अवसरको रूपमा, राजनीतिक हतियारको अवसरको रूपमा प्रयोग गरिरहेको कतिपय सन्दर्भमा आरोप लाग्ने गरेको छ। यही राजनीतिक वृत्त वरिपरि रहेर राजनीतिक विश्लेषक भरत दाहालले अर्को नयाँ खुलासा गरेका छन्। राजनीतिक विश्लेषक भरत दाहालले संविधानलाई नै चुनौती दिएर एमसिसी कार्यान्वयन गर्ने कुरामा राजनीतिक दलका नेताहरू अगाडि बढिरहेकोले यिनीहरू कसका मान्छे हुन् भनेर प्रश्न गरेका छन्। राजनीतिक विश्लेषक भरत दाहालको टिप्पणी यस्तो छ। प्रावधान के छ भन्छ भने संसदमा पारित भएको दिनदेखि यो लागू हुनेछ, एक्सनमा जान्छ भन्छ हैन। संसदमा चाहिँ तपाईको फाइल अगाडि बढेको छैन। अर्कोतिर यिनीहरू के भन्छन्, 3 वर्षदेखि कार्यान्वयन भइरहेछ भन्छन्। भनेपछि 3 वर्षसम्म कार्यान्वयन कसले गरेछ हैन? के आधारमा गरियो, के आधारमा गरियो? मैले भने आधार के त? जब संसदमा पारित नभएर यो एक्सनमा जाँदैन भन्ने संहितामा लेखेको छ, अनि 3 वर्षदेखि कार्यान्वयन गर्ने चाहिँ यिनको आधार के? भनेपछि त संविधानलाई चाहिँ सिधै चुनौती दिएर त यिनीहरू आइरहेछन् भने यिनी कसका मान्छे? मैले भन्नु खोजेँ के आउन खम्पा होइन। यो चाहिँ यो सस्तो भाषामा मसँग कुरा नहोस्। यिनीहरू यो सारा देखिकन जो बोलिरहेछन् यिनी खम्पा हुन्। नागरिकता लिएका खोलेका अमेरिकन यिनी खम्पाको रूपमा निस्किन्छन् भोलि। यिनी देशमा निस्किन तयार भएर बसेका मान्छे हुन्। भने सम्झौताले के भन्छ, यिनी अपराधी होइनन्। यसरी टिप्पणी गर्दै गर्दा राजनीतिक विश्लेषक भरत दाहालका धेरै विषयहरू यथार्थपरक देखिन्छन्। एमसिसीका सम्झौताहरू हेर्ने हो भने र दाहालका विश्लेषण हेर्ने हो भने नेपाली जनताले सरकारको भन्दा राजनीतिक विश्लेषक भरत दाहाल र सुरेन्द्र केसीका भनाइहरूमा सत्यता भेट्ने गरेका छन् र यी भनाइहरू र यी विचारहरू लोकप्रिय पनि बनेका छन्। यी जनमानसमा लोकप्रिय बनेका दुई राजनीतिक विश्लेषकहरूले जे विषय अगाडि बढाइरहेका छन्, राजनीतिक घटनाक्रम त्यतैतिर मोडिँदै गएको छ र उनीहरूले जे सच्चाइलाई उद्घाटित गरेका छन्, नागरिक तहमा त्यो सत्य साबित हुँदै गएको छ। यही सन्दर्भमा राजनीतिक विश्लेषक भरत दाहालले अर्को गम्भीर खुलासा गरेका छन्।
अमेरिकी विदेश मन्त्री पोम्पियोसँग अमेरिकामा भ्रमणमा रहेका बेला नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी सैन्य रणनीति अन्तर्गत नेपाल अघि जान सहमत भएको भन्दै इन्डो पेसिफिक सम्झौतामा हस्ताक्षर गरेको कुरा खुलासा गरेका छन् भने सँगसँगै उत्तर कोरिया विरुद्धको अमेरिकी कारबाहीमा नेपाल सहभागी बन्ने र अमेरिकाले उत्तर कोरियालाई हेर्ने जुन नीति छ त्यो अनुरूप नै उत्तर कोरिया विरुद्ध नेपाल अमेरिकासँग साझेदार बन्न तयार रहेको विषय पनि त्यहाँ एडजस्ट गरिएको खुलासा भएको छ। यस्तो सन्दर्भमा यो सत्य हो कि होइन भन्ने कुरा गम्भीर आरोप लागिरहेका बेला नेकपा भित्रको आन्तरिक कलहमा पनि प्रदीप गेवालीले अमेरिकामा गएर अमेरिकी विदेश मन्त्री पोम्पियोसँग गरेको सम्झौतामा के उल्लेख छ त्यो हेर्न पाउनुपर्छ भनेपछि अहिले ती कागजहरू देखाइएको छैन। परराष्ट्र मन्त्रीले के सम्झौता गरेका छन् भन्ने विषयमा भरत दालले जुन खालको सङ्गीन आरोप लगाएका छन्, परराष्ट्र मन्त्रीले त्यहाँ सम्झौता भएका कागजपत्रलाई लुकाइरहनु, बाहिर देखाउन नचाहनुले पनि यो कुरामा सत्यता देखिन्छ भने यसलाई पुष्टि गर्दै भरत दालले यसरी भनेका छन्। यो सम्झौता भएकै हो भन्नेमा लगभग भरत दाल स्पष्ट देखिन्छन्। उनी टिप्पणी गर्दै भन्छन्, यिनी कसका मान्छे पोम्पियोसँग जो यिनले हस्ताक्षर गरेका छन् नि त्यो हस्ताक्षर अहिलेसम्म दिएका छैनन् हैन। जस्तो कहिले चाहिँ हरायो, कहिले चाहिँ अलमल्यो, कहिले चाहिँ खोज्दैछु भनेर उनले टारेका छन्। अब हामीले त्यो कागज देखेका छैनौँ। तर गरेको चाहिँ पुष्टि कहाँबाट हुन्छ भने एउटा अमेरिकाको परराष्ट्र मन्त्रालयले वक्तव्य निकाल्दा नेपालले इन्डो पेसिफिक रणनीतिको केन्द्रीय भूमिका खेल्ने एक बुदा त्यो छ। दोस्रो चाहिँ कोरिया मामिलामा सहमति गरेको कुरा छ र प्रदीप गेवाली फर्किने बित्तिकै त्यहाँ कोरियाको विषयमा पनि चाहिँ कुरा भएको सहमति भएको कुरो त्यो वक्तव्यमा आयो। अनि प्रदीप गेवाली फर्किने बित्तिकै उत्तर कोरियाका सबै मान्छे नेपालबाट निकालिएका छन्। अनि यसले के भन्छ, त्यहाँ सम्झौता भएको देखाउँदैन यसले। जस्तो उत्तर कोरियाका सबै व्यवसायहरू बन्द गर्ने, उत्तर कोरियाका सबै मान्छे निकाल्ने काम त गरेन त यिनीहरूले। यसरी हेर्दा बाहिर समग्र वृत्तमा जे खालको सन्दर्भहरू देखिएका छन् यी बाहिर देखाउने एउटा दाँत हो र चपाउने अर्कै छ भन्ने कुरा स्पष्ट देखिन्छ। एमसिसी विकास र समृद्धि हो भन्दै यसलाई विद्युतको विकासका रूपमा व्याख्या गरिएको छ। तर यो विद्युतको विकास नभएर षड्यन्त्र भएको भरत दाल यसरी व्यक्त गरिरहेका छन्। भन्छ नि हाम्रो बिजुली चाहिँ छैन, ट्रान्समिसन लाइन छैन, यहाँ उहाँ भन्छ नि। त्यसो भए एउटा काम गर्नु नि त, यसलाई चाहिँ गोरखपुर जोड्ने हो भने पनि इन्डियासँग जोड्यो पहिलो आपत्ति। अब बेच्नको निम्ति चाहिँ इन्डियासँग जोडेको हो भने मेरो कुरो यिनलाई के हुन्छ भने एमसिसीको ट्रान्समिसन लाइनलाई नेपालको ग्रिडसँग जोडुन् हैन, भरतपुर ग्रिडमा जोडुन् र त्यहाँबाट गोरखपुर लगाउन्। यिनीहरू मान्छन्? एमसिसी ट्रान्समिसनलाई हाम्रो ग्रिडसँग जोडेर इन्डिया जोड्दाखेरि के बिग्रन्छ? किन एमसिसीले सिधै इन्डियासँग जोडेर चाहिँ आफ्नो अन्डरमा गर्नु पर्यो? यो कारण के हो भन्छ भने म सुन्नुहोस् है, अब त्यहाँ छ है सम्झौतामा धेरै छ। अब कुनै दिन फेरि छलफल गरौँला। अब अफ्रिकामा के भयो भन्छ भने एउटा देशमा त्यहाँ विद्युतको समस्या पनि ठुलो समस्या आछ। यो म्याडागास्करमा के हो भन्छ भने यही एमसिसी ट्रान्समिसन लाइन ल्याएछ नि, म्याडागास्करको सम्पूर्ण सरकारी विद्युतलाई निजीकरण गरिकन तपाईँको समाप्ति पार्छ। ठ्याक्कै आफ्नो प्लानिङमा लग र अब विद्युत प्राधिकरणको चाहिँ मान्छेलाई त्यहाँ जोडिया छ है, यसमा धेरै खेल्छन्। जस्तो कुलमान किसिमलाई त्यहाँ किन जोडिया छ? त्यो विद्युत प्राधिकरणलाई त यहाँ गाब्नुपर्छ, भोलि त यहाँ गाब्नुपर्छ भनेको विचार आउँछ। त्यो प्रावधान छ क्या, म तर्क मात्रै गरिरहेको छैन। मैले सुन्नुहोस्, होइन उसको स्वायत्त के छैन, सुन्नुहोस् उसको स्वायत्त बोर्ड त बन्दैछ नि, स्वायत्त बन्दैछ है, सुन्नुहोस् स्वायत्त बोर्ड बन्दैछ होइन। दोस्रो कुरो त्यहाँ के हुन्छ त भन्छ भने जस्तो चाहिँ स्ट्रक्चरल समायोजन गर्ने भयो होइन, यहाँको सबै प्रणालीलाई स्ट्रक्चरल समायोजन गर्ने भनेर सुरुमै धारा 1मै राख्यो। जस्तो यहाँको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै प्रणाली एमसिसीको मोडालिटीमा चाहिँ परिवर्तन गर्ने भनेर यो चाहिँ इन्डाइरेक्टली त्यो भाषा सुरुमै राख्यो। अनि चाहिँ तपाईँको जस्तो चाहिँ तपाईँको उसको के हुन्छ भने उसले त्यो स्वायत्त उसको विद्युत निकाय चाहिँ इआरसी भन्ने एमसिसीले बनाएको। अब त्यसको अधिकार के छ भन्छ भने विद्युत सम्बन्धी सम्पूर्ण वित्तीय व्यवस्था, नीतिहरू बनाउने होइन र करहरू निर्धारण गर्ने सम्पूर्ण राइट त्यसलाई दिएको छ सम्झौतामा, सम्पूर्ण अधिकार त्यसलाई दिएको छ। भनेपछि अब त्यहाँभित्र विद्युत प्राधिकरणलाई त्यसको अन्डरमा राखेर नेपालको सम्पूर्ण विद्युतलाई अमेरिकन रणनीतिमा लैजाने योजनामा चाहिँ त्यति मात्र होइन, भरत दालले यो एमसिसी अन्य मुलुकमा भएको एमसिसी परियोजनासँग दाँच्न नमिल्ने र नेपालमा बेग्लै खालको परिशिष्टमा यो अगाडि आएको उनी व्यक्त गरिरहेका छन्। उनी अरू मुलुकमा भन्दा नेपालमा यो पृथक ढङ्गले आएको छ र कसरी पृथक भएको छ भन्ने कुरा उनी यसरी व्यक्त गरिरहेका छन्।
सुरक्षा रणनीतिमा यो कुरा छ, इन्डो पेसिफिक रणनीतिको कुरा छ र एमसीसीको विधानमा अमेरिकाको सुरक्षाको कुरोलाई प्राथमिकता दिएको लगानीमा भनेपछि अमेरिकाले संशोधन कसरी मान्छ? त्यसमा एउटा पाटो त्यो भयो। दोस्रो पाटो के हुन्छ भने यत्रो बृहत योजना, यत्रो डिजाइन हैन, मेरो आफ्नो चाहिँ बनाएमा नेपालको भू राजनीति एउटा विश्वको जो चाहिँ वारपारको लडाइँ छ नि, योसँग जोडेर आएको एउटा मिसन अनि एउटा बुदा संशोधन बित्तिकै कति साह्रो असन्तुलन आउँछ। अमेरिकाले त्यो किन मान्छ? अन्तको जस्तो अफ्रिकन देशहरूको कुरा हेरेँ मैले, उनको चाहिँ तपाईँको बजार, उनको उत्पादन र कृषिको जमिनसँग सम्बन्धित हो, त्यो लुटको कुरा हो। नेपाल त्योभन्दा पृथक के छ भन्छ भने यहाँको मेजर पाटो चाहिँ सामरिक रणनीति हो, जस्तो चीनसँगको मामिलै हो, अरू केही पनि होइन। यसरी दुई विश्लेषकहरूले व्यक्त गरेका घटनाक्रमहरूलाई हेर्ने हो भने र नेपालका नेताहरूको भूमिकालाई हेर्ने हो भने यी बुद्धिजीवीहरूले उठाएका कुरा नकार्न सकिने स्थिति छैन। अब मुलुकमा यो विषयलाई टार्नका निम्ति आफ्नै पार्टीका कार्यकर्ताहरू र देशभक्त जनताहरू सचेत नभए विकल्प नहुने र अर्कालाई लान्छित गरेर अब यो सङ्कटबाट पार हुन नसक्ने डाक्टर सुरेन्द्र केसीको भनाइ छ। नेपाली नेताले कहिले गर्ने? अब अहिले त छटपट्टि वामदेवको नारायण गाजी श्रेष्ठलाई 5 वर्षको लागि नेपाली जनताले गोर्खाबाट छुट्टी दिएको हो कि होइन? निर्लज्ज भएर अब म भत्ता लिन्न, तलब गर्छु, फलानु गर्छु भन्दैछन् नि। हेर त कति निर्लज्ज छन् नेपालका नेताहरू। अब वामदेव के भन्दैछन् त? अब हेर, यस्तो पनि कुनै कुरा हुन्छ र कस्तो मोलतोल गर्छन् भने अब तपाईँलाई अब योचोटिको प्रधानमन्त्री अथवा फलानु यस्तो कुरा अहिले तुरुन्त प्रधानमन्त्री, 3 महिनापछि प्रधानमन्त्री, के आधारमा प्रधानमन्त्री त फेरि यस्तोमा जहाँ डिबेट गर्छन् नेपालका राजनीतिज्ञ भने अब यो त उनीहरूले के हिसाबले त्यो पोजिसन बनाए, अब के हिसाबले उनीहरू हिजो ठाउँमा आइपुगे। अझै पनि म वार्न गर्छु नेपाली जनतालाई के भने बालुवाटारमा जे यिनीहरूले बाहिर भए भनेर ल्याइराखेका छन् ती कुराहरू वास्तविक होइनन्। कुनै अर्कै कुरा त्यहाँ हुनुपर्छ। मूलतोका विषयहरू किन केपी ओलीले त भनिसके बाहिरी प्रतिपक्षसँग भन्दा पनि भित्री प्रतिपक्षसँग जुझ्न चाहिँ धेरै नै गाह्रो रहेछ। अब आएर केपी ओलीले के रियलाइज गर्यो भने म अप्ठ्यारोमा छु, यसबाट अलिकति सङ्केत आउँछ कि त्यहाँ अप्ठ्यारो स्थिति बनेको छ। जनताले अझ प्रष्टसँग बुझ्नुपर्छ। जनताले के बुझिराखेको थियो? जनताले त बिचारा के भन्नु, यो जुन लाल बुझक्कड ग्याङ थियो बजारको, त्यो ग्याङले चाहिँ सुरेन्द्र केसीले नपाएको प्रतिक्रिया भनिआएको थियो नि त। त्यो ग्याङले चाहिँ राम्रोसँग यो कुरा बुझ्नुपर्छ। हेर्दा यी विश्लेषक बुद्धिजीवीहरूले जे विषय उठाइरहेका छन्, नेपाली काङ्ग्रेस अहिले यसको ठिक विपरीत एमसीसी पास गराउने र नागरिकताको विषयमा पनि लचिलो भएर देखिएको छ। प्रधानमन्त्री यसैलाई कार्यान्वयन गराउने कुरामा दिलो ज्यान दिएर लागिरहेका छन्। यही सन्दर्भमा नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरेले भने पार्टीको तीव्र आलोचना गरेका छन्। एमसीसी र नागरिकताको विषयमा नेपाली काङ्ग्रेसले जुन अडान राखिरहेको छ त्यो राष्ट्र विरुद्धमा छ र लोकतन्त्रभन्दा राष्ट्र नै बलियो हो भन्दै उनले आफ्ना धारणाहरू राखिरहेका छन्। गुरु घिमिरे आफ्ना स्पष्ट दृष्टिकोणहरू यसरी बताउँछन्। मेरो देशभन्दा लोकतन्त्र ठुलो होइन, मेरो देशभन्दा सबभन्दा मेरो लागि मेरो देश ठुलो, नेपालभन्दा ठुलो होइन। नेपाल बनाउनलाई मेरा पुर्खाहरूको ठुलो योगदान छ। मेरा भन्नाले नेपाली पुर्खाहरूको ठुलो योगदानबाट, रगत पसिनाबाट, जीवनको कुर्बानीबाट नेपाल बन्या छ र पुर्खाहरूले जोगाएको, पुर्खाहरूले बनाएको, पुर्खाहरूले जोगाएको देश जुन हो अहिलेसम्म हामीलाई हस्तान्तरण हुँदै आएको, पुस्ता दर पुस्ता हस्तान्तरित हुँदै आयो नि मेरो देश, यो देश जोगाउने दायित्व हाम्रो होइन? यो देशभन्दा लोकतन्त्रै ठुलो होइन, मेरो पार्टीको कुरा छाडौँ होइन, र लोकतन्त्र भन्दा मेरो पार्टी ठुलो होइन होइन, र चाहिँ मेरो जुन मेरो भविष्य भन्दा देशको भविष्य ठुलो हो, देशको भविष्य भन्दा मेरो भविष्य ठुलो होइन। त्यसो भएको हुनाले मेरो देशको विषयमा आएको कुरा हो नि त्यही हो। यदि विदेशको बढी चिन्ता गर्छ, छिमेकी मित्र राष्ट्रहरूको बढी चिन्ता गर्छ भने मैले त्यो चिन्तामा खोट देख्छु। त्यो चिन्ता चाहिँ पवित्र चिन्ता होइन र मैले भनेको कुरा चाहिँ नेपालको चिन्ता गरे हो, नेपालले नेपालीको चिन्ता गरे हो, नेपालको भविष्यको चिन्ता गरे हो। उसले 7 वर्ष राखिदिया छ, खुलिआम व्यवस्था छ, बन्दोबस्त छ, अनि हामीले चाहिँ 1 वर्ष पनि नराख्ने, हामीले चाहिँ बिहे गरेर आएकै दिन भोलिपल्टै नागरिकता दिने भन्ने कुरा चाहिँ म व्यक्तिगत रूपमा चाहिँ पार्टीले भोलि निर्णय गर्ला, पार्टीको निर्णय नै भोलि अन्तिम होला होइन, तर म आफू त्यो निर्णयमा सहमत हुन म सक्दिनँ। त्यसैले मैले आफ्नो विचार राखेँ। हाम्रो छिमेकी मित्र राष्ट्र भारत जो आफूलाई असाध्य माया गर्छु, प्रेम गर्छु, स्नेह गर्छु भन्दैछ नेपालप्रति, भन्दैछ नि मुखले, व्यवहार जस्तो गरे पनि, भनेपछि हामी पनि प्रेमै गर्छौँ, स्नेह गर्छौँ। उसले प्रेमपूर्वक 7 वर्ष राखेको छ, हामीले पनि प्रेमपूर्वक 7 वर्ष किन नराख्ने?
गुरु घिमिरे, राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी र राजनीतिक विश्लेषक भरत दाहालका यी तीनटा विषयहरूलाई एकै ठाउँ राखेर हेर्ने हो भने मात्रै पनि यो धेरै जटिल बन्दैछ र नेपालको राजनीति अगाडि बढ्नका निम्ति निकै कठिन र पेचिलो स्थितिबाट मुलुक अगाडि बढिरहेको छ भन्ने कुरा स्पष्ट अनुमान गर्न सकिन्छ। यो सङ्कटलाई टार्नका निम्ति अब जनताभन्दा अर्को विकल्प छैन भन्ने निष्कर्षमा नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरे, राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी र भरत दाहालहरू पुगिसकेका छन् भने यही पेरिफेरीबाट नागरिक तहमा पनि आन्दोलन तीव्र उठेको छ। सरकारमा बसेर राष्ट्र र जनताप्रति बेइमानी गर्नेहरूलाई दण्डित गर्नु अनिवार्य छ, तर दण्डित कसरी गर्ने यो विकल्प नागरिक तहमा खोज्न खोजिएको छ। अब नागरिकले यो भूमिका कतिको पुरा गर्न सक्छन् भनेर चौतर्फी बुद्धिजीवीहरू र इमान्दार देशभक्तहरू फेरि नागरिकतिर फर्किनुपर्ने स्थिति छ। के अब यो राजनीति यही तरिकाले अगाडि बढ्न सक्ला? यी भ्रम र यी बेइमानीहरूलाई जस्ताको तस्तै चिरफार गरेर यो सरकार अगाडि बढ्नका निम्ति अब कस्तो खालको रणनीति नेकपाले तयार गर्ला? नेकपाको बैठक आज बसिरहेको छ। सचिवालय बैठकमा यिनै विषयहरूलाई राजनीतिक दाउपेचको विषय बनाइएको छ। राष्ट्रिय स्वाधीनता र समृद्धिको बाटोमा अगाडि बढ्ने भन्दा पनि आफ्ना निहित स्वार्थहरू पूरा गर्नका निम्ति प्रचण्ड अर्को खेल खेलिरहेका छन् भने नेकपाभित्र तीव्र गुट उपगुटले यो सरकार अझ धराशायी बन्ने स्थिति देखिन्छ। छिमेकीहरूको सम्बन्ध तीव्र रूप रहेको छ भने अर्कातर्फ मुलुक राजनीतिक रूपमा अर्को सङ्कटतर्फ अगाडि बढिरहेको छ। यो समग्र घटनाक्रम कता जान खोजिरहेको हो भन्ने प्रश्न आजको जटिल प्रश्न बनेको छ र नागरिकहरूले यो खोज्नुपर्ने विषय बनेको छ। आदरणीय दर्शक श्रोता, यी बुद्धिजीवीहरू र राजनीतिक नेता गुरु घिमिरे, नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरेको भनाइ तपाईलाई कस्तो लाग्छ र अब नागरिकहरूले कस्तो भूमिका खेल्नु जरुरी छ र नागरिक तहबाट तपाईँ कस्तो दृष्टिकोण बनाइराख्नु भएको छ? आफ्नो सुझाव, सल्लाह र धारणा हामीलाई राख्न नबिर्सनुहोला।